सँग साहित्यसँग साहित्यका किताबहरूसँग सम्बन्धित एउटा संस्था बुकाहोलिक्सले स्रष्टाहरूसँग साक्षात्कार कार्यक्रमको 100वटा श्रृङ्खला पार गरेर पनि यो लकडाउनको यो बन्दाबन्दीको अवस्थालाई स्रष्टाहरूसँग जोड्नको लागि यो समयलाई अप्ठ्यारो समयलाई सृजनात्मक रूपमा बनाउनको लागि यहाँले जुन पहल गर्नुभयो र 100वटा श्रृङ्खला सकेर पनि यहाँहरूले फेरि नयाँ सुरुवात गरेर आज 105 अथवा 5औं श्रृङ्खलामा जुन मलाई जोड्न प्रयास गर्नुभयो यसको लागि बुकाहोलिक्स परिवार र सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु र मलाई माया गरेर मलाई महत्त्व दिएर साथीहरूले जुन समय दिनुभएको छ मलाई सुन्नको लागि यसको लागि म पनि आभार व्यक्त गर्छु। वास्तवमा यो बिचको समयमा मलाई पनि अलिकति आफ्नै तरिकाले पनि फेसबुक पेजमा लाइभमा आउँ कि जस्तो पनि लागेको थियो है। धन्यवाद समिश्रण धारा लिबियाबाट सुनिरहेको छु। गोपाल पौडेल सर आउनुभएको छ, साथी हुनुहुन्छ, यहाँहरूलाई नमस्कार। यहाँको लागि हेरिरहेको छु म। यो बिचको समयमा आफै पनि फेसबुक लाइभमा केही जोड्यौँ कि जस्तो लागेको थियो, केही कुराहरू सेयर गरौँ, केही अनुभूति भनौँ कि जस्तो पनि लागेको थियो। तर मलाई अप्ठ्यारो लाग्यो, सोचेँ मैले आखिरी म को हुँ र किन यसरी म अलिकति सार्वजनिक हुने भन्ने मलाई अप्ठ्यारो पनि लाग्यो। तर बुकाहोलिक्स जस्तो एउटा नेपालको प्रतिष्ठित एउटा संस्थाले एउटा मलाई सम्झेर उहाँहरूले जुन समय दिनुभयो यसलाई सदुपयोग गर्नुपर्छ भनेर हुन्छ म ओके, म केही कुराहरू राख्छु भनेर मैले यहाँहरूसँग जोडिनको लागि मैले चाहेँ र मेरो इच्छा पनि थियो, मलाई खुसी पनि छु। र वास्तवमा अहिलेको परिवेश अलि अप्ठ्यारै छ। वास्तवमा हामी विगत 5-6 महिनादेखि 4-5 महिनादेखि अप्ठ्यारो अवस्थामा छौँ र यो जटिल परिस्थिति छ। यस्तो अवस्थामा हामी कवि लेखकहरू जो सृजनात्मक रूपमा आफैभित्र त रमाइरहेका छौँ, सृजनशील छौँ, तर हामीहरू अहिले आफै रमाएर भन्दा पनि हामी आफै खुसी भएर हामीले जेन तेन यो परिवेशलाई परिस्थितिलाई म्यानेज त गरिरहेका छौँ। तर हाम्रा केही दायित्वहरू जिम्मेवारीहरू पनि छन्। हामीले केही समाजलाई आफ्नै घरका अरू सदस्यहरूलाई टेक केयर गर्नु छ। हामी सबैका घरमा उमेर पुगेका पाका आमा बुवाहरू हजुरबा हजुरआमा हुनुहुन्छ। हामी आफू सुरक्षित भएर नै उहाँहरूलाई सुरक्षित गर्न सक्छौँ। केही पारिवारिक दायित्व, केही सामाजिक दायित्व र केही त्योभन्दा माथिल्लो लेभलको पनि दायित्व हाम्रो परिवेश परिधि अनुसार हुनसक्छ। हामी यो अवस्थामा हामी आफै आत्तियौँ भने, हामी आफै कमजोर भयौँ भने, हामी स्रष्टाहरू हामी आफै दुखी भयौँ, निराश भयौँ भने वास्तवमा यो समाजलाई अलिकति चेतना, अलिकति उज्यालो दियो, यो अँध्यारोको समयमा अलिकति उज्यालोको दियो कसले दिन्छ त? त्यस कारण हामीहरू एकदमै उच्च मनोबलका साथ यो समयमा जुटिरहेका छौँ, आफ्नो सिर्जनाहरू गरिरहेका छौँ र सक्दो यो समयका स्वास्थ्यसँग सम्बन्धित विभिन्न कुराहरूलाई हामीले सहयोग पनि गरिरहेका छौँ र आफ्नो ठाउँबाट। र वास्तवमा यो समयमा लेखक कविहरूको भूमिका के हुन सक्छ त? सुरेन्द्रजीले गजब आइरहेको छ भन्नुभएको छ, समीर सापकोटा भाइ आउनुभएको छ। वास्तवमा यो लेखक कविहरूको भूमिका त साह्रै महत्त्वपूर्ण छ, किनकि हामीले यो अप्ठ्यारो अवस्थालाई पनि सृजनात्मक रचनात्मक बनाउन सक्छौँ। आफूले केही सिर्जना गर्न सक्छौँ, कुनै साहित्य लेख्न सक्छौँ र त्यसले समाजलाई, राष्ट्रलाई पनि एउटा दिशा, नयाँ दिशा पनि दिन सक्छौँ। र यो समयमा हामीहरूले वास्तवमा आफ्नो ठाउँबाट केही सृजनात्मक कामहरू गरिरहेका छौँ। हामीलाई सबै थाहा छ यो समयमा हामी कवि लेखकहरू राज्यप्रति अलि बढी विद्रोही बनेका छौँ, किनकि यो लामो हाम्रो जुन सामन्ती राज्य व्यवस्थाको अन्तिममा जुन हामीले यो शताब्दीकै ठुलो महामारी हामीले भोग्यौँ। त्यसकारण हामी अहिले यो सरकारप्रति, यो राज्यप्रति बढी विद्रोही र आक्रामक भएका छौँ। यो स्वाभाविक हो र यसलाई यसरी लिनु भएन कि यो दल विशेषप्रति हामी आकर्षित भएका हौँ, होइन। हामी यो लामो लामो व्यवस्थाको विरोध चाहिँ अहिले यो सरकारले सामना गरिरहेको छ। यो सरकारको मात्रै विरोध होइन कि यसभन्दा अगाडिका लामो सरकारका श्रृङ्खलाहरूले चलाएका, राज्य व्यवस्थाले चलाएका कमजोर कडीहरूको अहिले हामीलाई त्यसकोले असर गरिरहेको छ र हामी देखिरहेका छौँ अहिले डाक्टर गोविन्द केसी जस्ता मान्छेहरू जुम्लामा लखटिरहेका छन्, अनसन बस्ने ठाउँ पनि पाइरहेका छैनन्। अस्ति भर्खरै युवा भाइहरू, साथीहरू र पुकार बम जस्ता साथीहरू, युवा उत्साहितहरू अनसन बस्नुभयो। राज्यलाई अलिअलि आफ्नो क्षेत्रबाट सबै क्षेत्रका मान्छेहरूले, सामाजिक क्षेत्रका मान्छेहरूले, अगुवाहरूले अलिकति घचघचाइरहनु भएको छ। हामी कवि लेखकहरूले पनि यसरी राज्यप्रति अथवा यो समाजका नराम्रा कुराहरूप्रति, विकृतिप्रति
हामीले केही झगझगाइरहेका छौँ, यसको अर्थ हामी यो सरकारको विरोधी चाहिँ होइनौँ, यो दलको यो विरोधी चाहिँ होइनौँ। हामी पनि यो समाजलाई नै अलिकति चेतना, अलिकति यस्तो भएन है, यस्तो हुनुपर्छ है भनेर आफ्ना रचनाका माध्यमबाट केही कुराहरू, अलिकति सृजनाको माध्यमबाट, रचनाको माध्यमबाट केही कुराहरू, केही विद्रोहका कुराहरू, केही क्रान्तिका कुराहरू अथवा आक्रोशका कुराहरू, चित्त नबुझेका कुराहरू हामीले भनिरहेका छौँ। सुरुको प्रसङ्गमा मैले यति नै भन्दै म पहिलोपटक अब एउटा कविता, आफ्नै कविताको प्रसङ्गमा जान्छु। कविता भन्छु म डमी ट्राफिक। यो कविताको प्रसङ्ग यहाँहरूलाई म अलिकति भन्छु। हामीले 2-3 वर्ष अगाडि नारायणगढ, बुटवल अथवा हेटौँडा जस्ता केही सहरहरूमा, तपाईँका सहरहरूमा पनि त्यो बजारको चाहिँ चोकमा, एकदम ट्राफिक भिडभाड हुने चोकमा चाहिँ एउटा चाहिँ नक्कली ट्राफिक जस्तो डमी, प्लास्टिकको डमी ल्याएर राखिदियो। अनि यसो बुझ्दा त के रहेछ भने त्यसको टोपी कुनै संस्थाले प्रायोजन गर्दो रहेछ, त्यसको लाउने सर्ट, पेन्ट, लट्ठी, सिठी, त्यो बुट जुत्ता हेर्दाखेरि ठ्याक्कै त्यो ट्राफिक जस्तो देखिन्छ नि त। अनि त्यो विभिन्न संस्थाले, एउटाले डमी दियो, कुनै विदेशीले संस्थाले, अर्कोले कपडा दियो, कसैले जुत्ता दियो, लट्ठी दियो, ठ्याक्क चोकमा झुन्डाइएको छ, राखिएको छ बिचमा। हामी नजिकै जाँदाखेरि चाहिँ त्यो चाहिँ साँच्चैकै ट्राफिक हो कि जस्तो लाग्ने, तर नजिक जाँदाखेरि त त्यो त प्लास्टिकको डमी रहेछ। अनि ठ्याक्कै मैले के सम्झेँ भने, मैले यो कुरा हजुरहरूलाई किन भन्न खोजेको भने, कसरी हामीले समाजका विषयलाई साधारणीकरण कवितामा कसरी लाँदा रहेछौँ भनेर एउटा कविताको रचना गर्नको लागि मैले यो हजुरहरूलाई यो कुरा भनिरहेको छु। त्यस्तै हाम्रो संसद भवन पनि कस्तो रहेछ त भन्दा, त्यो संसद भवन पनि अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र अर्कै देशले बनाइदिएको, ती सांसदहरूलाई बोक्ने गाडी पनि अर्कै देशले दिँदो रहेछ, सांसदहरूलाई विभिन्न देशका परियोजना, एनजिओ, आइएनजिओ, विदेशी नियोगहरूले के सहयोग गर्दा रहेछन्। ती पनि मूलत हेर्दा मात्रै नेपाली रहेछन्, तर तिनीहरूले बोल्ने भाषा त के रहेछ, सबै विदेशी हुँदो रहेछ। उनीहरू बस्ने ठाउँ पनि विदेशी, उनीहरू चढ्ने गाडी पनि विदेशी, र उनीहरूले बोल्ने भाषा, उनीहरू अर्कैको स्वार्थको लागि काम गर्दा रहेछन्। त्यसपछि मैले त्यो डमी ट्राफिकलाई यसरी एउटा सरकारसँग तुलना गरेर, कुनै पार्टीको सरकार होइन है यो, कुनै सरकारसँग तुलना गरेर मैले एउटा कविता लेखेँ। कविताको शीर्षक छ डमी ट्राफिक। सडकको बीच चोकमा एउटा ट्राफिक छ, सडकको बीच चोकमा एउटा ट्राफिक छ। सडकमा ट्राफिक देखेर सवारी चालक होसियारीपूर्वक अघि बढ्छन्, जब नजिक पुग्छन् थाहा हुन्छ ट्राफिक त डमी पुतला पो रहेछ। यसरी सबैलाई झुक्काउने गरी सडकको बीच भागमा राखिएको छ एउटा डमी, नक्कली ट्राफिक। भिडमा कुनै इसारा गर्दैन डमी, भिडमा कुनै इसारा गर्दैन डमी, हर्नको आवाज सुन्दैन डमी, बत्तीको सङ्केत बुझ्दैन डमी। आफ्नै आँखा अगाडि कुनै दुर्घटना हुँदा पनि, आफ्नै आँखा अगाडि कुनै दुर्घटना हुँदा पनि चुपचाप प्रतिक्रियाविहीन बेखबर भाव शून्य बसिरहन्छ डमी। ट्राफिकको जस्तै भेषमा उभिएको छ डमी, ट्राफिकको जस्तै भेषमा उभिएको छ डमी। कसले दिएको हो उसलाई टाउकोको त्यो टोपी, कसले दिएको हो उसलाई टाउकोको त्यो टोपी, कसले दिएको हो उसलाई खुट्टाको त्यो जुत्ता, कसले दिएको हो उसलाई हातको त्यो लट्ठी, कसले दिएको हो उसलाई मुखको त्यो सिट्ठी, कसले दिएको हो उपहारमा सिङ्गो यो डमी र उसलाई चाहिने यावत यी सामानहरू। जसरी दिने गर्छन् दाताहरूले हाम्रो देशको संसद भवनलाई। थाहा छैन सडकको बीच भागमा यसरी डमी ट्राफिक राखिँदा यो सहरको यातायात व्यवस्थामा सहज भएको छ कि असहज। कसले ल्याएर राखिदिएको हो, कसले ल्याएर राखिदिएको हो सहरको बीच सडकमा सिंहदरबारको अग्लो कुर्सीमा बस्ने सनातनी शासकको जस्तो अनुहार भएको यो डमी ट्राफिक। सहरको बीच भागमा एउटा डमी ट्राफिक छ। धन्यवाद। मैले पहिलो कविता यहाँहरूसँग वाचन गरेँ र यो कविताको सन्दर्भ कसरी बजारमा, समाजमा, सहरमा देखिएको एउटा सङ्केत सूचकलाई मैले कसरी कवितामा रूपान्तरण गरेँ भनेर मैले केही यसको रचना गर्व पनि भने। यहाँहरूले बुझ्नुभयो होला, मेरो कविता समाजका यिनै विषयवस्तु, तपाईँ हामीले भोगेका यिनै विषयवस्तुहरूसँग सम्बन्धित छन्। धन्यवाद। र वास्तवमा म त्यति ठुलो यहाँहरूसँग कुनै ज्ञानी, विद्वान, उपदेशक
होइन, म सामान्य एउटा गाउँमा बस्ने, आफ्नो शिक्षण कर्म गर्ने र समयमा कविता लेख्ने विभिन्न साहित्यिक संस्थामा पनि म चाहिँ आबद्ध छु। म एउटा सामान्य मान्छे हुँ। म त्यस्तो खालको यहाँहरूको अगाडि लामो कुरा गर्ने र एकदम आफ्ना कुराहरू बाँड्ने त्यस्तो खालको विद्वान पनि म होइन। यहाँहरूको अगाडि मलाई उभिन पनि अप्ठ्यारो लागिरहेको छ। वास्तवमा यसको लागि म योग्य छु कि छैन, यहाँहरूले सम्झिनुभयो र यहाँ साथीहरूले चाहिँ जुन मलाई माया दिनुभयो। रिद्धिमाजी आउनुभएको छ, डमी ट्राफिक कविता, समीक्षणजी म देखिरहेको छु, वा गजब बनिरहेको छ। साथीहरूका केही मैले टिप्पणीहरू पनि प्रतिक्रियाहरू पनि हेरिरहेको छु। वास्तवमा यो उथल पुथलको समय हो र अहिले हामी वास्तवमा पिँधका मान्छेहरू हामी माथि सतहमा देखिएका छौँ भने सतहका मान्छेहरू अहिले तल पिँधमा गहिराइमा नदेखिने ठाउँमा पुगेका छन्। हामीले हेर्ने चलचित्र, लामा चलचित्र, ठुल्ठुला बिग हाउसका चलचित्रहरू अहिले बन्द छन्। 10-15 सेकेन्डकामा अभिनय गरेर मुख चलाइएका टिकटकका मानिसहरू अहिले रातारात नायक भएका छन्। वास्तवमा यो समय हामीले हिजो अस्ति वास्तै नगरेका मानिसहरू अहिले आएर हामीले उहाँहरूलाई देखिरहेका छौँ। उहाँहरू सेलिब्रेट हुनुभएको छ, भाइरल हुनुभएको छ र त्यो तपाईँ हामीले जसलाई पहिला धेरै लोकप्रिय रूपमा देख्यौँ उहाँहरू अहिले कतै छायामा पर्नुभएको छ। वास्तवमा यो शताब्दीकै यो रोग हामीलाई महामारीको रूपमा केही दुःख दिए पनि यसले एउटा चेतनाको तहलाई चाहिँ हामीलाई केही चेतनाको तह चाहिँ उधारिदिएको छ। चेतनाको, हाम्रो ज्ञानको, हाम्रा जुन कमजोरीहरू, सिमानाहरू थिए यसलाई भत्काइदिएको छ। हामीले हिजो जुन कुरा जसरी हेर्थ्यौँ त्यसलाई आज अलिकति फरक तरिकाले हेर्न पर्ने हो कि हामीले हिजो जुन सामाजिक व्यवहार गऱ्यौँ, आर्थिक व्यवहार गऱ्यौँ, सामाजिक व्यवहार गऱ्यौँ, हिजो जुन दौडधुप गऱ्यौँ त्यसलाई अब समीक्षा गरेर हामीले आफैले समीक्षा गरेर आफ्नो जीवन लाइफस्टाइलै परिवर्तन गर्नुपर्ने हो कि जस्तो पनि लाग्छ। वास्तवमा धेरै भ्रमहरूबाट अहिले हामी मुक्त भएका छौँ। वास्तवमा हामीहरू जुन धेरै भ्रममा बाँचेका रहेछौँ ती भ्रमहरू एकाएक उधारिएका पनि छन्। वास्तवमा अहिलेको समयमा सबैभन्दा राम्रो भनेको चाहिँ मलाई के लाग्यो भने यहाँहरूसँग अलिकति यो सूचना सञ्चारको खुला कुराहरू हामीले यसरी सोचेका पनि थिएनौँ होला कि घरमा बसेर यसरी टेलिभिजन मोबाइलमा लाइभ भएर आफ्ना कुराहरू धेरै साथीलाई सुनाउन पाइएला भनेर यो जुन खुला वातावरण छ, आफ्नो विचार अभिव्यक्ति गर्न पाउने जुन खालको एउटा समाज बनेको छ, जुन खालको मिडिया बनेको छ, सञ्चार गृहहरू बनेका छन्, सामाजिक सञ्जालहरूमा हामीले यसरी आफ्नो विचारहरू राख्न पाइरहेका छौँ, यो चाहिँ हाम्रो समयको पछिल्लो समयको ठुलो उपलब्धि हो। यो प्रजातन्त्रको भनौँ, लोकतन्त्रको यो हामीले हाम्रा अग्रजहरूले गरेका आन्दोलन, अग्रजहरूले गरेर ल्याएको आन्दोलनको परिणति पनि हो। हामी होला मानसिक रूपमा, शारीरिक रूपमा, आर्थिक रूपमा पिछडी छौँ, तर विचार अभिव्यक्त गर्न पाउने जुन एउटा स्वतन्त्रता छ यसलाई पनि हामीले एकदम सकारात्मक रूपमा लिएका छौँ। र अहिले हामीले हेर्दाखेरि यिनै मिडिया, यिनै चाहिँ सामाजिक सञ्जालहरूले अहिले प्रतिपक्षको भूमिका गरिरहेका छन्। वास्तवमा प्रतिपक्षमा रहेका राजनीतिक दलहरूले अहिले के गरिरहेका छन् यो समयमा तपाईँहरूलाई थाहै नै छ। तर सामाजिक सञ्जालहरूले अहिले हामी धेरै कुराहरू निर्धारण गर्ने समयमा छौँ। कसैको नियुक्ति, कसैको नराम्रा कुराहरूको विरोधै गरेर भए पनि हामीले चित्त बुझाएका छौँ। यसरी यो खुला समाज र खुला आफ्ना विचारहरू व्यक्त गर्न पाउने यी कुराहरू पनि अहिलेको समयको उपलब्धि हो जस्तो मलाई लाग्छ। र यो समयमा हामीहरू अलिक बढी मानवीय, अलिकति सहयोगी, अरूको लागि पनि केही दिन सक्ने, समाजको लागि पनि केही हुन सक्ने चाहिँ हुनुपर्छ। वास्तवमा हामी यो समयमा अप्ठ्यारोमा छौँ। गोपालजीले भन्नुभएको समकालीन साहित्यको धारको बारेमा भन्नुभएको छ। ठिक छ, म केही कुराहरू गर्दै जान्छु। वास्तवमा अब हामी समकालीन साहित्यको बारेमा भन्दा पनि हामीहरू कस्तो कविता लेखिरहेका छौँ भनेर म यहाँलाई अलिकति भन्छु। वास्तवमा अलिकति मलाई पछिल्लो समयमा कविताहरू धेरै लेखियो, साहित्यिक पत्रिकाहरूमा धेरै कविताहरू पढ्दै आइयो र कविताहरू चाहिँ अहिले पछिल्लो समयमा मिडियामा छोटो राख्दाखेरि उतिखेर चर्चा आउने, उतिखेर प्रभाव हुने खालका रचनाहरूमा बढी समय मानिसहरूको ध्यान दिएको छ। लामा नबुझिने, आत्मकेन्द्रित खालका बिम्बहरू प्रयोग गरेर अमूर्त खालका कविताहरू लेख्ने हिजो जुन एउटा समय थियो त्यो समयमा अलिकति अहिले बदलाव आएर कवि लेखकहरूले अलिकति बुझिने खालको सम्प्रेषणीय, अलिक सरल खालका कविताहरू लेख्नु भएको छ। वास्तवमा हामीले यसरी कविता लेख्नौँ भने पनि सरल कविताहरू, अरूले बुझिने गरी कविताहरू लेखेनौँ भने, अमूर्त खालको निजी बिम्बहरू प्रयोग गरेर कविता लेख्यौँ भने सायद हामी अब कविताका पाठकहरूबाट धेरै टाढा
पुग्ने अवस्था पनि छ, समयमा छौँ। र वास्तवमा अब मैले कविता लेखेको चाहिँ यहाँहरूलाई भनौँ गोपालप्रसाद रिमाल, लक्ष्मीप्रसाद देवकोटा, भुपी शेरचन, हरिभक्त कटुवाल, विशेष गरी म हरिभक्त कटुवालबाट अलिक प्रभावित छु। र पछिल्लो समयमा हाम्रा दाई पुस्ताका अहिले हुनुहुन्छ दिनेश अधिकारी, विष्णु बिबी घिमिरे, उहाँहरूका जस्ता कविताहरू होइन। पछिल्लो समयमा थुप्रै साथीहरू हुनुहुन्छ, समकालीन साथीहरू हुनुहुन्छ। हामी चितवनमा पनि थुप्रै साथीहरू एकदम छलफल गरेर लेख्छौँ। मेरा मित्र बालकृष्ण थपलिया, सुरेन्द्र अस्तफल, हामी साहित्यमा सल्लाह गरेर एकदम समसामयिक विषयमा आफ्ना धारणाहरू राख्छौँ। हामीले चितवनमा काम गर्ने हाम्रा धेरै संस्थाहरू छन्। विशेष गरी म चितवन साहित्य परिषद भन्ने संस्थासँग आबद्ध छु। त्यो बाहेक कवि डाँडा साहित्य समाज, अभियोजना साहित्य प्रतिष्ठान, त्यसपछि गएर अक्षर समूह जस्ता साहित्यिक सङ्घ संस्थाहरूसँग पनि म साथीहरूसँग पनि सम्पर्कमा छु। र यसरी समसामयिक कविताहरूका विषयमा हामीले चाहिँ सरल रूपमा कविताहरू लेखिरहेका छौँ। र यसरी यो बिचको धारबाट हामी कुनै पार्टीगत लाइनमा पनि कविता लेखिरहेका छैनौँ। हामीले देखिरहेका छौँ केही साथीहरू, साहित्यकार साथीहरूले पछिल्लो समयमा अलिकति बढी स्टन्ट गर्नुभएको छ, जबरजस्ती एउटा आफ्नो पक्षधरता देखाउनु भएको छ, कुनै विषयमा चाहिँ आफ्नो विमति जनाइहाल्ने। हामी त्यो पनि गरिरहेका छैनौँ। एउटा बिचको धारबाट सचेत हामी आफै सचेत हुँदै र त्यसरी हामी कविता लेखिरहेका छौँ कि त्यो कसैको विरोध पनि होइन र हामीले कुनै पार्टीलाई सजिलो हुने गरी र अप्ठ्यारो हुने गरी कविताहरू पनि लेखिरहेका छैनौँ। र वास्तवमा अहिले यो खुला समाज, खुला विचार राख्न पाइने भएर पनि होला, साथीहरू चाहिँ अलिकति आफ्नो आफ्नो समूह बनाउने, ग्रुप बनाउने र त्यसपछि स्टन्ट गरे जस्तो चर्चामा आउनको लागि, भाइरल हुनको लागि त्यो कुरामा विमति जनाइहाल्ने खालको जुन परम्परा छ त्योबाट टाढा भएर हामीले समकालीन चेतना बोध गरेर हामी कविता लेखिरहेका छौँ। र मलाई के लाग्छ भने कवितामा समय चाहिँ बोल्नुपर्छ, किनकि अहिलेको समयलाई हामी कवितामा अहिलेको समयसँग संवाद गर्न सकेनौँ भने हामी समकालीन कविताबाट धेरै टाढा हुन्छौँ जस्तो लाग्छ। र यसरी अहिलेको कविताले समकालीन कविताहरू अहिलेको समयसँग चाहिँ संवाद गर्नुपर्छ जस्तो लाग्छ। र समयसँग संवाद गर्न सकिएन भने कविताहरू चाहिँ हामी कविताबाट टाढा जान्छौँ र यो कविताको लागि घाटा पनि हो। र मेरो लामो कुराहरू पछि अलिकति अब म कवितातर्फ जान्छु। अर्को कविता म सुनाउने अनुमति चाहन्छु यहाँहरूलाई। म अर्को दोस्रो कविता सुनाउन चाहन्छु। हालै यो साहित्य पोस्टमा पनि प्रकाशित छोटो कविता छ। कविताको शीर्षक छ भोक। तिमी हिन्दू हौ? होइन। तिमी मुस्लिम हौ? होइन। के तिमी काङ्ग्रेस हौ? होइन। कम्युनिस्ट हौ त? होइन। के हौ त तिमी? के हौ त तिमी? म भोको हुँ। धन्यवाद। मेरो दोस्रो कविता। यी कविताहरूको विषयमा मैले धेरै नबोलाउँ, यहाँहरूले बुझ्नुहुन्छ। र यसरी कविताहरूले यसरी समसामयिक कुराहरू म लेखिरहेको छु। यी धारणाहरू मेरा कविता सम्बन्धी निजी धारणा हुन्। यहाँहरूसँग यसमा सहमत पनि हुन सक्नुहुन्छ, असहमत पनि हुन सक्नुहुन्छ। नयाँ प्रकाशनमा कृतिको बारेमा गोपालजीले आफ्नो धारणा भन्नुभएको छ। त्यस्तो नयाँ योजना चाहिँ खासै छैन गोपालजी, साथीहरू। मैले यो गुलियो काठमाडौँ जुन 75 सालमा प्रकाशित भएपछि यो कविता सङ्ग्रह पनि तयार थियो, यो पनि तयार थियो। प्रकाशकले चाहिँ त्यो बढी बिक्री हुने भएर हो के भएर अहिले लौकथा छापौँ, कवितालाई पछि छापौँला भन्नुभयो र मेरो 75 सालमा लौकथा गुलियो काठमाडौँ छापियो। वास्तवमा म कथा लेख्ने मानिस पनि होइन। कविता लेख्दै जाँदा केही विषयवस्तु यस्ता आए कि जसलाई मैले जबरजस्ती कविता बनाउँदाखेरि कविताको स्तर अलि खस्कने भएको देखेर मैले कवितालाई बचाउनको लागि तिनलाई छोड्न पनि मन लागेन, तिनलाई कविता बनाउन पनि सकेन। त्यसपछि मैले के गरेँ त भन्दा त्यसलाई लौकथा लेख्ने, ती विषयवस्तुलाई निबन्धमा लेख्ने प्रयासहरू पनि गरेँ। यसरी कविता लेख्दै जाँदा मैले लौकथाहरू पनि लेखेँ र गुलियो काठमाडौँको रूपमा प्रकाशित छ। र वास्तवमा म चाहिँ कविता नै लेखिरहेको छु। गोपालजी मेरो यहाँ नजिक जोडिनु भएको छ। वास्तवमा मेरो पहिलो कविता 2049 सालमा नव कविता काठमाडौँबाट निस्कने यो कविता प्रदान त्रैमासिक पत्रिकामा छापिएको थियो। यहाँलाई अलिकति अब मेरो कविता लेखनको पृष्ठभूमि पनि भनौँ। वास्तवमा हामीहरू 2046 सालको जनआन्दोलनका उपज हौँ।
भर्खरै 15-16 वर्षको हाम्रो त्यो उमेर, हामी चाहिँ आन्दोलनमा चाहिँ त्यो बेला पनि एकदमै मजाले जोसका साथ हामी आन्दोलनको त्यो बुझेर त थिएनौँ, त्यो 16 वर्ष 17 उमेरमा त्यति बुझ्ने कुरा त थिएन, तर त्यो हामी जुन सचेत रूपमा भर्खरै एसएलसी दिने समय, 10 कक्षा एसएलसी दिने समयमा हामी 46 सालको आन्दोलनबाट बढी प्रभावित भयौँ र त्यसपछिका परिवर्तनहरूलाई हामीले नजिकबाट हेऱ्यौँ। त्यसपछि 46 सालबाट पनि केही रचनाहरू लेखिएका छन् मेरा र केही स्मारिकाहरूमा प्रकाशित छन् र 49 सालको नवकवितामा पहिलो कविता छापियो र यो 26-27 वर्ष अगाडि यसरी कविता छापिँदाखेरि मलाई धेरै चिन्नुहुन्थेन। काठमाडौँमा हुने दाइहरूले पनि यो को हो, यो चितवनको रामबागको गणेश प्रसाद शर्मा को हो भनेर सोध्नुभएको थियो। मेरो कविता पहिलो कविता नवकविता 49 सालमा छापिसकेपछि कविता लेख्दै गयो। त्यो बेला हाम्रो एउटा जोस थियो, सुरेन्द्रजी, म, गोपाल पौडेल साथीहरू, हामी चाहिँ साइकलमा चाहिँ टाढीदेखि माडीसम्म, काउसिटीसम्म साहित्य कार्यक्रम छ, कविता प्रतियोगिता छ भनेपछि हामी भाग लिन चाहिँ जान्थ्यौँ र त्यो हामी एफएम सुनेर कुनैबाट प्रभावित भएर कविता लेखेको जस्तो अहिले लाग्दैन। हामी चाहिँ एउटा सामाजिक वातावरणबाट, राजनीतिक त्यो बेलाको राजनीतिक माहौलबाट अलिकति चाहिँ बढी प्रभावित भएर कविता लेखेको, कुनै एउटा व्यक्तिबाट कथा पछि सुनिन्छ नि साथीहरूले एफएमबाट पहिलोपटक सुनेर मैले रचना लेखेको। हामी धेरै पछि एफएम आयो, सजिलो समय पछि आयो। हाम्रो समयमा चाहिँ हामी आफै साइकलमा कुदेर साहित्यिक कार्यक्रममा गएर प्रतियोगितामा भागै लिन्थ्यौँ। त्यो बेला फेरि प्रतियोगितामा भाग लिएर अनि प्रतियोगितामा फर्स्ट सेकेन्ड हुन्थ्यो, हाम्रै साथीमा प्रतिस्पर्धा हुन्थ्यो होइन, कहिले भइन्थ्यो कहिले भइन्थेन। अनि त्यसपछि हामी चाहिँ त्यसरी चाहिँ त्यो 16-17 वर्षकै उमेरबाट हामी चाहिँ साहित्यिक यात्रामा हामी लाग्यौँ र त्यो निरन्तरता, त्यो सङ्घर्ष अहिले पनि छ। र यही क्रममा चाहिँ यो 57 सालमा यो शब्दहरू अविराम यात्रामा आदरणीय लक्ष्मणप्रसाद गौतम सरले सम्पादन गरेर हामी 7-8 जना यो चितवन यस क्षेत्रका कविहरूलाई प्रकाशन गर्नुभयो र यसमा पनि म चाहिँ यो पहिलो मेरो संयुक्त कविता सङ्ग्रह भयो। र त्यसपछि 2066 सालमा यो शब्द क्रान्ति शीर्षकको कविता सङ्ग्रह, यो मेरो एकल कविता सङ्ग्रह 2066 सालमा प्रकाशित भयो र त्यसपछि गएर लामो समयको अन्तरालपछि यो गुलियो काठमाडौँको कुरा मैले गरिसकेँ र यो वर्ष मेरो एउटा कविता सङ्ग्रहको तयारीमा छु म। पाण्डुलिपि तयार छ, काठमाडौँमा केही प्रकाशकहरूलाई हेरिदिनुहोस् भनेर बुझाएको छु, कुनै उहाँहरूबाट त्यस्तो खालको केही सङ्केत आएको छैन, ठिकै छ, म प्रकाशनको योजनामा छु। बाबु साहेबजी गजब लागिरहेको छ भन्नुभएको छ। अब म धेरै कुरा नगरिकन अब अर्को कविता यहाँहरूसँग सुनाउन चाहन्छु। यो कविता मेरो मोबाइलमा सेभ भएको हुनाले अलिकति ढिलो पनि हुनसक्छ र यो प्राविधिक रूपमा मलाई चाहिँ केही अप्ठ्यारो पनि हुनसक्छ, यहाँहरूले बुझिदिनु हुनेछ। किनकि यसरी यो 1 घन्टा जति आफ्नो कुरा आफै भन्ने यो अभ्यासमा हामी छैनौँ, यो अलिकति अप्ठ्यारो विषय पनि हो, यहाँहरूले बुझ्नुहुन्छ। कविताको शीर्षक छ हराएको जुत्ता। जुत्ता हरायो। अचानक खुट्टाबाट जुत्ता हरायो। अचानक खुट्टाबाट जुत्ता हरायो। भर्खरैसम्म खुट्टामै थियो लगाइरहेको जुत्ता आफै हरायो। होइन होइन कसरी यस्तो हुन्छ? होइन कसरी यस्तो हुन्छ? कसरी गायब हुन्छ जुत्ता खुट्टाबाट? माथि लगाएको पेन्ट, सर्ट, कोट, टोपी सबै छ तर जुत्ता छैन। कस्तो लाजमर्दो, कस्तो लाजमर्दो। अब कसरी हिँड्नु? सबैसँग भिडभाडमा छु। सबै साथीहरू अगाडि पुगिसके, म त पछाडि परेछु। ल न पर्ख भनी बोलाउन खोज्छु। ल न पर्ख भनी बोलाउन खोज्छु। आवाज पनि आउँदैन। कसैले मुख थुने जस्तो। हिँड्न पनि सकिँदैन। कसैले खुट्टा समाए जस्तो। कसैले खुट्टा समाए जस्तो त्यहीँ लुटपुटिएर पल्टन पुगेछु। कस्तो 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 ऐठन भए जस्तो। साह्रै सकस भए जस्तो। अत्यास लाग्दो अवस्था। सहाराहीन एक्लो एक्लो भएछु। एकैचोटि आवाज निकालेर चिच्याउन पुगेछु। झ्यालास्स बिउझेँ। एकैचोटि आवाज निकालेर चिच्याउन पुगेछु। झ्यालास्स बिउझेँ। सपनामा रहेछु। होसमा आएपछि सम्झन पुगेँ साँच्चै। होसमा आएपछि सम्झन पुगेँ साँच्चै हराएको जुत्ता हो कि मेरो देश। धन्यवाद। यसरी मैले लगातार 3वटा कविताहरू पनि सुनाइरहेको छु र आफ्ना केही गन्थन, केही कुराहरू, निजी कुराहरू पनि यहाँहरूलाई भनिरहेको छु। यहाँहरूलाई बोर नलागोस्, म त्यो चाहन्छु। र अब यो कविताको विषयवस्तु मैले खोज्नको लागि मैले के गरेँ भन्ने कुराहरू अलिकति भनौँ। कविताको वास्तवमा कविता
कहाँ छ त? कविता त खोज्छौँ हामी। कविहरूले हिँड्दाखेरि पनि, केही काममा हिँड्दा पनि हामी सोचिरहेका हुन्छौँ, हाम्रो दिमाग अन्त पुगिरहेको हुन्छ। हामीले कविता नलेखे पनि कविता सम्बन्धी चिन्तन गरिरहेका हुन्छौँ। त्यो देखिएको विषयवस्तुलाई कवितामा बनाउन सकिन्छ कि सकिँदैन भनेर हाम्रो सोचाइ प्राय त्यो कविता चिन्तनै गरिरहेको हुन्छ। त्यसकारण हामीले चाहिँ यस क्षेत्रमा एउटा कविता चिन्तन अभियान पनि सुरु गरेका छौँ। वास्तवमा कविता चिन्तन यात्रा हो यो। यसमा के हुन्छ भने कविता चाहिँ लेखिसकेपछिको कुरा भयो, तपाईँ बल अहिले जुन सिद्धिसकेपछि फाइनल भयो। तर कविता लेख्नुभन्दा अगाडि एउटा कविको मनमा धेरै मानसिक रूपमा धेरै कुराहरू गुज्रिरहेको हुन्छ। यो कविता चिन्तनले के गर्छ, त्यो चिन्तनको पक्षमा, कविता लेखनको पक्षमा होइन, प्रकाशनको पक्षमा होइन, आफूलाई कविता आउने वातावरणको लागि जुन हामी यात्रा गर्छौँ, भेटघाट गर्छौँ, पुस्तकहरू पढ्छौँ, कविता कहाँ छ त भनेर जुन खोज्दै हिँड्छौँ, कविताको चिन्तन गर्दै गर्छौँ, त्यो कविताको चिन्तनको पक्षमा यो कविता चिन्तन यात्रा सम्बन्धित छ। यो कविता लेखन, प्रकाशन, छाप्ने कुरा, पुस्तकहरू पछिको कुरा हो। तर कविता चिन्तन यात्राले चाहिँ हामी चाहिँ के गर्छौँ त भन्दा कविताको खोजी र कविता लेख्नुभन्दा अगाडि कविको मनभित्र हुने मानसिक प्रतिक्रिया र त्यसको वातावरण, सहयोगी वातावरण होइन, जस्तै त्यसको भौतिक वातावरण, कविको मानसिक वातावरण, आर्थिक वातावरण, संसर्ग, यात्रा, यी कुराहरूलाई चाहिँ यो अभियानले चाहिँ जोड दिन्छ। र यो कविता चिन्तन यात्राको बारेमा मैले यति कुरा भनेको छु। वास्तवमा अब कविता किन लेख्ने, यो समयको प्रश्न हो। वास्तवमा कविता हामी किन लेख्ने अथवा कविता नलेखे के हुन्छ, यो चाहिँ यहाँलाई थाहा छ होइन। हामी कविता लेखिरहेका छौँ। वास्तवमा कविता नै सबैभन्दा सुन्दर साहित्यको अभिव्यक्ति हो। हामी अहिले लेखेको मात्रै कविता होइनन्, महाभारत पनि कविता हो, गीता सबैभन्दा राम्रो कविता हो मान्छेको लागि सबैभन्दा। हुन त अहिले हामीलाई कस्तो खालको हामी शिक्षामा छौँ भने हाम्रा कुनै उदाहरण दिनु पऱ्यो भने हामीले ऋषि मुनिहरूको गीताको उदाहरण दियौँ भने हामी चाहिँ अलिकति पछाडि पर्छौँ। हामी चाहिँ अहिलेको आधुनिक हुँदैनौँ। हामीले चाहिँ ठ्याक्कै उतापट्टि चाहिँ सोफोक्लिज, हामी चाहिँ उता प्लेटो, अरस्तुतिरको उदाहरण दियौँ भने अहिले अङ्ग्रेजी पनि जानेको रहेछ, पश्चिमी उदाहरण दियो अङ्ग्रेजी पनि पढेको रहेछ भन्ने हुन्छ। हामीले चाहिँ यता चाहिँ संस्कृतका हाम्रा ऋषिमुनिहरू त ठुला वैज्ञानिक हुन् नि, तिनीहरूलाई कहिले पनि उदाहरण गर्न चाहँदैनौँ। यो हाम्रो शिक्षा परम्परामा चाहिँ देखेको त्रुटि हो। तर वास्तवमा हामी पूर्वीय दर्शनबाट पनि अलिकति प्रभावित म छु, विशेष गरी गीताबाट प्रभावित छु होइन। यो ठुलो मान्छेको लागि दिएको एउटा ठुलो साहित्य हो। यसको क्रिएटर, यसको सिर्जना, सर्जक सायद जो कोही होस्, गीता चाहिँ ठुलो साहित्य हो जस्तो लाग्छ। निरा शर्मा आउनुभएको छ, नमस्कार दिदी। शुभलक्ष्मी आउनुभएको छ पूर्वबाट, साथीहरूलाई नमस्कार छ। क्यामेरामा केही गडबड भएको हो, बिरिङ देम क्यामेरा। धड्कन शर्मा आउनुभएको छ, सबैलाई नमस्कार गर्न चाहन्छु। वास्तवमा अहिले कविता र कवि को भनेर चाहिँ बजारले निर्धारण गर्दो रहेछ। तपाईँ राम्रो रचना लेख्नुहुन्छ, राम्रो कविताहरू छन्, तर तपाईँ चाहिँ त्यति प्रकाशन गर्न पनि चाहनुहुन्न, बाहिर आउनुहुन्न, तपाईँ चाहिँ एकदम छायामा पर्नु हुँदो रहेछ। मेरो स्वभाव पनि त्यस्तै खालको, अलिक अन्तर्मुखी, धेरै नबोल्ने, धेरै मिडियामा आउनु, चर्चामा आउनु नचाहने। अनि अहिले तपाईँ हामी सबैका कम्तीमा 4-5 हजार फेसबुकमा साथीहरू छौँ। बिहान उठ्दा कम्तीमा 40-50 जना नजिकका मिल्ने साथीहरूको जन्मदिन पर्छ। अब हामीलाई समस्या, ती सबै साथीहरूलाई चाहिँ शुभकामना भन्ने समय पनि हामी छैन। अब नभन्दाखेरि हामी चाहिँ कतै असामाजिक हुने हो कि, अब अलिकति कवि नै नभइने हो कि, त्यसबाट पछाडि परिने हो कि, यो अहिलेको जुन छ नि एउटा क्लोज ग्रुप बनाउनु पर्ने, त्यो कुराहरू चाहिँ हामी अलिक पछाडि छौँ। वास्तवमा अहिले कविहरूलाई ठुलो समस्या छ। एउटा समस्या चाहिँ राम्रो रचना लेख्नुपर्ने, राम्रो पढ्नुपर्ने, राम्रो कविता खोज्नुपर्ने समस्या छ। अर्को कुरो, कविता बनिसकेपछि अब त्यसलाई कता प्रकाशन गर्ने हो, कुन मिडियामा दिने हो, त्यो साथीहरूसँग कसरी पुर्याउने हो, त्यो दुईवटा समस्याबाट चाहिँ हामी अलि बढी अहिले पीडित छौँ। र मैले के भन्छु भने त्यसलाई चाहिँ अहिले कविहरू चाहिँ कवि को हो र को होइन भन्ने कुरा तपाईँ हामीले निर्धारण गर्न सक्दैनौँ, बजारले निर्धारण गर्छ। कविताको बजार, यो अरू मार्केटको कुरा गरेको होइन, अर्थको कविताको बजारले निर्धारण गर्छ। र कविको मानक बजार भएको छ र चर्चा परिचर्चा पनि त्यही अनुसार भइरहेको छ। वर्तमानमा केही कविताहरूमा पनि केही समस्या छन्। हामी कविताहरू पनि लेखिरहेका छौँ, तर अब कविताले कति हामी सम्प्रेषण गर्न सक्छौँ, कविता हामी कति बुझाउन सक्छौँ, कस्तो कविता लेखिरहेका छौँ। कविता वास्तवमा अहिले के छ भने कविताको विषयवस्तुमा नयाँ कुरो त्यति आएको छैन है।
कवितामा वास्तवमा विषयवस्तु आयो भने त्यो कविता बुलन्द कविता हो। तर हामीले अहिले नयाँ विषयवस्तु दिन सकिरहेका छौँ। विषयवस्तु तिनै विकृति विसङ्गति तिनै व्यङ्ग्य नै हो समसामयिक कुरामा। तर अहिले हामीहरूको चाहिँ कविता चाहिँ कसरी लेखिरहेका छौँ, कविताको शिल्प पक्ष त्यो कुरा तपाईँले कवितामा कसरी व्यक्त गर्नुभएको छ अथवा मैले त्यो कुरा कसरी व्यक्त गरिरहेको छु भनेर कविताको शैली र शिल्प पक्षमा हामीहरूले बढी जोड दिइरहेका छौँ। वास्तवमा लेख्ने विषयहरू त सबैले लेखिएका कुरा हो, तिनै विकृति विसङ्गति तिनै चित्त नबुझेका कुराहरू पनि लेखिरहेका छौँ। तर वास्तवमा लेख्नुपर्ने के हो भने विषयवस्तु पनि नयाँ दिनुपर्ने। नयाँ विषयवस्तु आइरहेका छैनन् अहिले पछिल्ला समयमा कवितामा। विषयवस्तु उही पुरानै हुन्, उही चित्त नबुझेकै कुरै हुन्। तर त्यही कुरालाई एउटा कविले अर्को तरिकाले लेख्नु भएको छ, अरू कुनै कविले अर्को तरिकाबाट लेख्नुभएको छ। तर वास्तवमा हामीले कविताबाट अहिले प्रहार गर्नुपर्ने क्षेत्र चाहिँ यिनै हुन्, विसङ्गतिकै कुराहरू हुन् है। यिनै राजनीतिक विषयवस्तु, सामाजिक विषयवस्तु, यिनै समाजमा देखिएका कुराहरू, नवचेतनाका कुराहरू नै हुन्। हुन त फेरि कवि के हो भने कवि उपदेश दिँदै हिँड्ने, कवि विरोध गर्दै हिँड्ने पनि होइन। तर आफ्नो तरिकाले साङ्केतिक रूपमा होइन, साङ्केतिक रूपमा हामीले चाहिँ हामीले यिनै कुराहरू लेख्नुपर्छ जस्तो लाग्छ। र यिनै कुराहरू गर्दै मैले आफ्ना कविताहरू पनि भने। अब म यहाँहरूसँग अर्को कविता भन्ने सिर्जना अविरलजीले सुन्दैछु भन्नुभएको छ। यो आफ्नो कुराहरू आफै भन्ने कुराहरू अलि अप्ठ्यारै हो। म चाहिँ अब अर्को कविता भन्ने यहाँहरूसँग अनुमति चाहन्छु। कविताको शीर्षक छ भेटिएको अखबार। एउटा अखबार भेटियो घरमा खोज्दाखेरि, पुरानो पत्रिका मिल्यो मुस्किलले एउटा पुरानो अखबार। मिल्यो मुस्किलले एउटा पुरानो अखबार जहाँ छापिएको थियो चुनावी घोषणापत्र। लेखिएको थियो किसानहरूको ऋण मिनाह, सुकुम्बासीलाई जग्गा, चुलामा ग्यास, बेरोजगारलाई रोजगार, घरबारविहीनलाई घरबार, गाउँमा सिंहदरबार। देशमा सुशासन, शान्ति र विकास, सुखी नेपाली, समृद्धि नेपाल, विकासको सपना, सामाजिक सुरक्षा, पूर्वाधार विकास, अरू यस्तै कुराहरू पनि थिए। थाहा छैन अशक्त बिरामीहरूले ओखती भेटे कि भेटेनन्। थाहा छैन अशक्त बिरामीहरूले ओखती भेटे कि भेटेनन्। गरिब र भोकाहरूले एक छाक भेटे कि भेटेनन्। निर्मलाका आमाहरूले न्याय भेटे कि भेटेनन्। ठगिएका उखु किसानहरूले सरकार भेटे कि भेटेनन्। तर घरमै भेटियो एउटा अखबार जहाँ छापिएको थियो चुनावी घोषणापत्र सत्ताधारी पार्टीको। हस्, धन्यवाद। कविताको शीर्षक थियो भेटिएको अखबार। र यिनै कुराहरू म यहाँहरूसँग गरिरहेको छु। कविता मेरा आफ्ना कविता सङ्ग्रहका कुराहरू पनि गरेँ। र वास्तवमा अब मेरो अलिकति यहाँहरूलाई बाल्यकालको कुराहरू पनि गरौँ जस्तो पनि लाग्यो। म चाहिँ 1973 सालमा यो भारत आसाम, सिलाङ पनि भन्छन् त्यसलाई, मेघालय राज्यको राजधानी सिलाङमा जन्मेको हुँ। मेरो बुवा भारतीय सैनिकमा उतै हुँदा मेरो जन्म भयो। तर म भारतमा जन्मेँ मात्रै, मलाई त्यो धेरै कुराहरू त्यहाँको बारेमा थाहा छैन। म हुर्किने, मेरो पढाइ सबै यतै नेपालमै भयो। त्यसपछि म सानोमा मेरो पहाड घर पर्वत जिल्लाको फलेवास नगरपालिका अहिलेको त्यो कुर्गा गाविस त्यो बेलाको कालीगण्डीको किनारमा चाहिँ म केही वर्ष बसेपछि त्यसपछि मेरो मामा घर स्याङ्जा जिल्लाको आरुचोरमा आएँ र मेरो प्रारम्भिक बाल्यकालको शिक्षा त्यहाँ भयो। र 40 सालमा हामी त्यो ठाउँबाट स्याङ्जा पर्वतबाट बसाइँ सर र अहिले जहाँ हामी छौँ चितवनको कैलाशनगर रामबागमा हामी आयौँ। र वीरेन्द्र क्याम्पसबाटै हामीले पढ्यौँ। मैले अघि जुन साइकलमा 46 साल पछिका कुराहरू वीरेन्द्र क्याम्पसबाट हो। 49 सालदेखि 54 सालसम्म वीरेन्द्र क्याम्पसको परिवेशमा आइए बिए त्यहीँ पढियो। पछि केही समय एकदम टुरिस्ट विद्यार्थीको रूपमा कीर्तिपुर पनि पुगेँ। मैले अलिक ढिलो पुगेँ, नेपाली साहित्यमा स्नातकोत्तर त्यहाँबाट भयो। र नारायणगढकै एउटा सामुदायिक मावि उच्च मावि त्यतै पढाउन पनि थालियो। अहिले पनि शिक्षण कर्ममै छु। र साहित्यमा चाहिँ त्यसरी 46 सालबाटै हामी लाग्यौँ।
र हाम्रा समकालीन साथीहरू लाग्यौँ र अहिले यो हामी बसेको ठाउँको बारेमा यहाँहरूलाई म जानकारी गराउँछु। मैले देखिरहेको छु झ्यालहरूबाट धानहरू जुलिरहेको छ। अब गोड्ने बेला भएको छ, 1 महिना भयो रोपेको, लगभग 1.5 महिना। अनि हरियो छ वातावरण, बाहिर पानी पनि पर्ला जस्तो पनि छ। यो कवि बस्ने ठाउँको वातावरणको कुरा गरेको तपाईँलाई। यो ठाउँ कस्तो छ भने भरतपुर महानगरपालिकाको वडा नम्बर 5 हो। नारायणगढ बजारबाट 9 किलोमिटर जति भित्र गाउँ भन्छौँ हामी यसलाई। महानगरपालिका नि गाउँै हो है। खेतहरू छन्, कुखुरा पालिएको छ। हाम्रो घर अगाडि मेडिकल कलेजको एउटा ठुलो होस्टेल छ, कलेज छ। मेरो छिमेकमा आदरणीय एलबी सर हुनुहुन्छ, कवि डाँडा साहित्य समाजको अध्यक्ष। म सचिवको रूपमा उहाँ सचिव। सुरेन्द्रजी कहिलेकाहीँ आउनुहुन्छ, नजिकै हुनुहुन्छ, पहिला यहीँ हुनुहुन्थ्यो। सृजनजी नजिकै हुनुहुन्छ। गोपाल पौडेल, बालकृष्ण थपलिया, चितवन साहित्य परिषद हामीले सधैँ काम गर्ने, चर्चा गर्ने थलो त्यहीँ नजिकै छ। यसरी हामी एउटा रमाइलो वातावरणमा, वास्तवमा भन्यो भने यो वातावरण सम्झँदा पनि मलाई आनन्द लाग्छ होला। व्यक्तिगत रूपमा चाहिँ हामीले केही त्यस्तो आर्थिक रूपमा केही नगरे पनि यो सामाजिक प्राकृतिक वातावरण पाएका छौँ। तर हाम्रो घरको बसाइ कस्तो छ भने यहाँबाट चाहिँ 8-9 किलोमिटरको दूरीमा यता चाहिँ उत्तरतर्फ पहाडहरू देखिरहेको छु, नारायणी नदी छ भने 10-12 किलोमिटरको दूरीमा यता दक्षिणतर्फ राप्ती नदी। साथीहरूलाई म अलिकति भनौँ, यो एउटा बफर जोन जस्तो। पूर्वपट्टि चितवन राष्ट्रिय निकुञ्ज, हाम्रो घरको पश्चिमपट्टि टाइगर टप्स, गोलाघाट, राप्ती र नारायणी नदी मिलिएको ठाउँ सङ्गम, उत्तरपट्टि मौलाकालिकाका गैँडाकोटका डाँडाहरू र दक्षिणपट्टि चुरे पहाड माडी देखिने गीतानगर बजार पश्चिम दक्षिणको साइडमा एउटा रमणीय प्राकृतिक वातावरणमा हामी छौँ। एलबी सर, अब मेरा धेरै कुराहरू छैनन्, लगभग यो 1 घन्टा बोल्न त गाह्रो पनि हुँदो रहेछ होइन सर? एलबी सर सुन्दैछु भन्नुभएको छ। नमुना निरौलाजी हुनुहुन्छ पूर्वबाट, ठिक छ, ढिलो आइपुग्नु भए पनि आइपुग्नु भएको छ। अरू पनि कार्यक्रमहरू जुधिरहेका छन्। र अब म यहाँहरूसँग यो गफ मात्रै नगरेर, फेरि साथीले मलाई गाली गर्नुहुन्छ, तैँले धेरै कुरा गरिस् त मास्टर मान्छे बोल्न चाहिँ बोल्छस् भन्नु होला, फेरि गाली गर्नुहुन्छ। म कविता चाहिँ भन्छु है त। कविताको शीर्षक छ शाहीनबाग। यो हाम्रो एउटा छिमेकी देशको राजधानी दिल्लीमा को एउटा चर्चित ठाउँ हो। 6-7 महिना अगाडि यहाँ यो एउटा घटना, जुन त्यहाँको सरकारले यो धारा, जम्मू काश्मीरको अथवा धारा 53 तलाक लगायत के गरिसकेपछि त्यहाँ चाहिँ शाहीनबाग भन्ने एउटा ठाउँमा त्यहाँका सीमान्तकृत मुस्लिम समुदाय र अरूको नि सपोर्टमा चाहिँ त्यहाँ आन्दोलन भयो। अनि मलाई के लाग्यो भने हामी त्यहाँबाट धेरै प्रभावित पनि छौँ। विशेष गरी हामी नेपालका राजनीतिक घटनाक्रमहरूबाट जति प्रभावित छौँ, हामी छिमेकी देश, अब किनकि हाम्रो पृष्ठभूमि पनि त्यो भएर होला, किनकि बुवाहरूले पनि त्यतै सर्भिस गर्नुभयो, हामीहरू त्यतै जन्मै हुर्क्यौँ। त्यो भाषा पनि बुझ्छौँ, फेरि हामीले लाज मान्नु पर्दैन, हिन्दी नै बोल्छौँ, हामी हिन्दी नै बुझ्छौँ। घरमा पनि बच्चाहरू कार्टुन हेरेर हाम्रा चाहिँ नेपालीभन्दा अङ्ग्रेजीभन्दा हिन्दी बोल्ने भइसकेका छन्। त्यस कारण हामीले चाहिँ यो हिन्दीलाई, अब भारतलाई, दिल्लीलाई चाहिँ आफ्नै सहर जस्तो मान्दा पनि हुन्छ जस्तो लाग्छ। अनि त्यो ठाउँबाट जुन आन्दोलन भयो नि, त्यसबाट चाहिँ मैले एउटा कविता लेखेँ। कविताको शीर्षक छ शाहीनबाग। सहर भर्खर पुत्ताउन थालेको छ, सहर भर्खर पुत्ताउन थालेको छ, बाँकी छ अब पुरै जल्न। हजारौँको जुलुस अगाडि बढिरहेको छ, हातमा इट पत्थर बोकेर, बाँकी छ अरू धेरै मर्न। आदेश पर्खेर बसेका छन् तयारी अवस्थामा सिपाहीहरू, अब छुट्न बाँकी छ गोलीका पर्राहरू। कुनामा फ्याँकिएको बमको मुख भर्खरै धुवाउन थालेको छ, बाँकी छ अब जोड आवाजमा पड्कन। दमकल र एम्बुलेन्सका साइरन बज्न थालेका छन् भर्खर सडकमा, बाँकी छ अब भरिन हस्पिटलका बेड। भिड लाग्न बाँकी नै छ कब्रस्थान, भिड लाग्न बाँकी नै छ कब्रस्थान र घाटहरूमा। यो अराजकताको सम्भावित वर्णन कुनै हिन्दी सिनेमाको दृश्य झैँ लाग्ने गरी जो घटना गइरहेको छ भर्खरै मेरो सहरमा। भर्खर टेलिभिजनहरूले थालेका छन् घटनाको प्रत्यक्ष प्रसारण गर्न। अब देखिनेछन् दृश्यमा
सिन्दुर पखालिएका र काख रित्तिएर रोइरहेका आफन्तहरूका चित्कारहरू। सुरु हुनेछ अब लासको गिन्तीसँगै सियासी दाउपेच र आरोप प्रत्यारोपको खेल। यही आगोमा सेकिनेछ अब सत्तारोहणको रोटी र केही वर्षलाई सुरक्षित हुनेछ केहीको शासकीय इच्छा। मानवीय संवेदना वियोग परिजनमा मात्र सीमित छ। पक्ष विपक्षमा भिड्न नियमित रूपमा उक्साइरहेका छन् टिभी सञ्जालका बहसहरू र सुनियोजित प्रसारित भइरहेका छन् भड्काउ युक्त भाषणहरू। झिनो छ कतै हराइरहेको सद्भाव र्यालीको आवाज। शान्ति र मित्रताको आह्वान, भाइचाराको नाता धुमिल बनाइदैछ। सहर जलिरहेको छ, हिंसा फैलिरहेको छ। निरो कतै बाँसुरीको धुनमा मस्त छ। दिल्ली दङ्गा सन्दर्भ। र यसरी विभिन्न विषयवस्तु, सामाजिक विषयवस्तुलाई मैले कवितामा बढी भएको छु र कवितामा व्यक्त गर्ने प्रयास गरेको छु। र यस्तै कविताहरू वास्तवमा मैले मेरा आफ्ना कविताहरूको प्रवृत्तिको बारेमा पनि यहाँहरूलाई मैले परिचय दिन पाएको छैन। किन 66 सालमा शब्दक्रान्ति निक्ल्यो, त्यो त्यति धेरै चर्चामा आउन सकेन। त्यो पछिल्लो समयमा जुन कविताहरू लेखेँ, मैले त्यो कविताहरू प्रकाशन गरेर यहाँहरूसँग मेरा कविताका प्रवृत्तिहरू यी हुन् भनेर म परिचित हुन देखाउन पनि पाएको छैन। लाग्छ कि यस्तै कविताहरू लेखेको छु। लेखनाथ सर आउनुभएको छ, हेर्दैछु भन्नुभएको छ। सिल्की मुन्जीले यथार्थ कविता भन्नुभएको छ। अब म कार्यक्रमको अन्तिमतर्फ पनि छु। अब धेरै पनि लामो नगरौँ। म एउटा अर्को कविता भन्न गइरहेको छु। कविताको शीर्षक छ हतारमा बाथरुम। मैले यहाँहरूलाई के भन्न खोजेको भने कविताको विषयमा आज कविताकै सन्दर्भहरू पनि कुरा गर्न मिल्ने मैले भन्नुभएको थियो साथीहरूले आफ्ना कविताहरू कसरी लेख्नुभयो। हतारमा बाथरुम कविता सामान्य कुरा हो। हामी सधैँ जस्तो बिहान सुरुमा गर्न जाने ठाउँ चाहिँ बाथरुममै भित्र छिर्छौँ। तर त्यो बाथरुममा छिर्न पनि हामीलाई अलि हतारै हुने, त्यहाँभित्र नहुने क्रियाकलापहरू पनि हतारै गर्ने, त्यहाँबाट निस्कने पनि हतार हुने। साथै त्यो बाथरुम 10-15 मिनटभित्र बस्दाखेरि बाहिर कति फोन तपाईँको आइसकेको हुन्छ, कति तपाईँको कमेन्ट गर्नुपर्ने हुन्छ, बिहान कतिको ह्याप्पी बर्थडे त्यहाँ विस गर्नुपर्ने हुन्छ। तपाईँ 15 मिनट बाथरुममा बस्दा पनि तपाईँका चाहिँ लामा कामहरू बाहिर पर्खेर तपाईँलाई भेट्न आउने मान्छेहरू पर्खेर बसेका छन्। वास्तवमा हामी चाहिँ अहिले अलिकति अस्तव्यस्त भएका छौँ। मैले हिजो पनि एली सर भेट हुन्छ दिँदैन सर, कोही मान्छेले 2 घन्टा आज मैले किताब पढेँ भन्यो भने त्यसलाई त मान्नुपर्छ भनिरहेको छ। सर एकदम सहमत हुनुभयो। वास्तवमा हो कि है, किताबहरू छन्। अब अहिलेका समसामयिक पत्रिकाहरू अगाडि छन्। सर एलबी सर कहाँ पनि हामी कविडाँडा साहित्य समाजमा किताबहरू त्यहाँ सरले ल पढ्नु लैजानुहोस् भन्नुहुन्छ, हामी पढ्छौँ। किताबहरूको आदान प्रदान हुन्छ। सगुना शाहजी आइरहनु भएको छ, यहाँहरूलाई नमस्कार। अनि हामीलाई चाहिँ त्यो कति हाम्रो कस्तो दिनचर्या भयो। हुन त हजुरहरूले म्यानेज गर्नुभएको होला है, एउटा समय छुट्याउनु भएको होला। यो समयमा मोबाइल हेर्ने, यो समय सामाजिक सञ्जाललाई दिने, यो समय पढ्ने। यो लकडाउनको समयमा त हामीले त म्यानेजै गर्न सकिरहेको छैन। यो समय कसरी बितिरहेको छ। पहिला गर्ने नियमित जुन जागिरका कामहरू थिए ती छैनन्। घरै बसी हेर्दाखेरि फुर्सद छ, तर एकछिन पनि फुर्सद छैन। गीता रेग्मीजी सुनिरहेको छु भन्नुभएको छ। अनि यो हतारमा बाथरुम कविता मैले लेखेँ। यो कविताको प्रसङ्गमा मैले अलिकति भने, कविताको शीर्षक सुन्दा तपाईँहरूलाई हाँसो पनि लाग्ला। हतारमा बाथरुम। किन हुन्छ बाथरुममा सधैँ हतार? बाथरुम पस्दा पनि हतार, बाथरुमबाट निस्कन पनि हतार। बाथरुम पस्दा पनि हतार, बाथरुमबाट निस्कन पनि हतार। दिनभरको अस्तव्यस्त जिन्दगी र दौडधुपको असर किन देखिन्छ बाथरुममा? दाढी काट्न पनि हतार, साबुन लगाउन पनि हतार, सेम्फू दल्न पनि हतार, कुना काप्चा गोली गाँठा अन्तर कुन्तर तलमाथि मैल मिच्न पनि हतार, मैल पखाल्न पनि हतार। किन छिटो छिटो चल्छन् आफ्नै शरीरमाथि यी हातहरू, जसरी चल्छ दाँतमा ब्रस छिटो छिटो। धाराको पानी बाल्टीमा खस्न हतार जस्तै हतार छ बाथरुमभित्रको समय।
धाराको पानी बाल्टीमा खस्न हतार जस्तै हतार छ बाथरुमभित्रको समय। किन हुन्छ बाथरुम छिर्न पनि हतार, बाथरुमभित्र पनि हतार, बाथरुमबाट बाहिरिन पनि हतार। कपडा फुकाल्न पनि हतार, कपडा फुकाल्न पनि हतार, कपडा लगाउन पनि हतार। सारा जीवनको हतारै हतारको प्रतिबिम्ब बनेर रहन्छ बाथरुम। बाथरुम बाहिरको जिन्दगी हतार भएर बाथरुमभित्र हतार भएको हो कि? बाथरुम बाहिरको जिन्दगी हतारमा भएर बाथरुमभित्र हतार भएको हो कि? या बाथरुमभित्रको जिन्दगी हतार भएर बाथरुम बाहिर हतार भएको हो? खै जे होस्, बाथरुम पस्दा पनि हतार, बाथरुमबाट निस्कन पनि हतार। किन हुन्छ बाथरुममा सधैँ हतार? धन्यवाद। यो कविता मैले वाचन गरेँ, हतारमा बाथरुम। अब म धेरै कुरा नगरिकन समय पनि म हेरिरहेछु। यहाँले समयको सङ्केत अनिल गुरुङ आउनुभएको छ। जिन्दगी नै हतारमा नै बितिरहेछ हो साथी। हतार नै लागेर नै समय अघि नै जान्छु भन्नुभएको हो। समय छ, सिल्कीमुनजीले मलाई समय रहेको कुरा सङ्केत गर्नुभएको छ। सायद त्यो त्यस्तै अब यो धेरै कुरा आफ्नो बोल्ने कुरा सिद्धिएछन्। अब त्यो पछि चाहिँ के कुरा गरौँ होइन। अब कविता भन्न गइरहेको छु। अर्को कविता छ अँध्यारोमा काम। अँध्यारोमा काम जुन हामी गरिरहेका छैनौँ। अँध्यारोमा पनि गर्न सकिन्छ केही कामहरू। अँध्यारोमा पनि गर्न सकिन्छ केही कामहरू, जस्तो कि छामछुम गर्नु, सलाई खोज्नु, मैनबत्ती खोज्नु। अँध्यारोमा पनि गर्न सकिन्छ केही कामहरू, जस्तो कि छामछुम गर्नु, सलाई खोज्नु, मैनबत्ती खोज्नु। कसैलाई बोलाउनु, नआए चिच्याउनु, हातमा सुर्ती माड्नु, माडिरहनु, ओठमा हाल्नु अनि पिच्च थुक्नु। अँध्यारोमा गर्न सकिने धेरै कामहरू छन्, जस्तो कि अँध्यारोमा गर्न सकिने धेरै कामहरू छन्, जस्तो कि कान कोट्टाउनु, जुँगा मुसार्नु, सारी मिलाउनु, हाछ्यौँ गर्नु, अपन वायु फाल्नु। टेबुल ठोक्न, काने खुसी गर्न, चर्को हल्ला गर्न, वाद विवाद गर्न, मुक्का हान्न पनि सकिन्छ अँध्यारोमा। अँध्यारोका लागि झन् उत्तम काम हो निदाउनु र सपना देख्नु। अँध्यारोका लागि झन् उत्तम काम हो निदाउनु र सपना देख्नु। सान्दर्भिक हुन्छ अँध्यारोमा कपाल कनाउनु, टोलाउनु अनि टोलाइरहनु। झुक्काउनु, अरूलाई झुक्काउनु। झुक्काउनु सबैभन्दा सजिलो हुन्छ अँध्यारोमा, जस्तो कि कुकुरको मासुलाई खसीको भनी बेच्नु। झुक्काउनु सबैभन्दा सजिलो हुन्छ अँध्यारोमा, जस्तो कि कुकुरको मासुलाई खसीको भनी बेच्नु। केहीलाई यस्तै कामहरू गर्न सधैँ मन पर्ने गर्छ यो अँध्यारो। खै के गरिरहेका छन् सांसदहरू यो अँध्यारोमा। धन्यवाद। मैले अँध्यारोमा काम शीर्षकको कविता पनि वाचन गरिसकेँ। कविताको यात्राको लामो यात्रामा चाहिँ हामी छौँ र कविता अहिले पछिल्लो समयमा अलिकति कविता समसामयिक कविताहरूको भएका अन्तर्क्रियाहरू, समसामयिक कविताहरू कस्ता छन्, कस्तो हुनुपर्छ भनेर विभिन्न जुम मिटिङका कार्यक्रमहरू अथवा फेसबुक लाइभका कार्यक्रमहरू अरू साथीहरूका पनि सुनिरहेको छु। यसरी यो अप्ठ्यारो समयको परिस्थितिलाई बुकाउलिस जस्तो संस्थाले सृजनात्मक बनाउनको लागि जुन एउटा पहल कदमी गर्नुभएको छ, मैले सुनेअनुसार यो विश्वमै यसरी फेसबुक लाइभमा साहित्यिक कार्यक्रम गरेको पहिलो भन्ने मैले बुझेको छु। त्यो संस्थाप्रति हामी आभारी छौँ। मेरो व्यक्तिगत रूपमा र सम्पूर्ण साहित्यिक संस्थाको तर्फबाट, साहित्यकारको तर्फबाट यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। र अनिल गुरुङजीले रजिसले भन्नुभएको भनेर एउटा प्रसङ्ग राख्नुभएको छ। धन्यवाद अनिल गुरुङज्यू। समीक्षण धारा हुनुहुन्छ, बाहिरबाट विदेशबाट आउनुभएको छ। लेखनाथ सर चाहिँ म हतारमा हुन्न भन्नुभएको छ। लेखनाथ सर तपाईँको म हेरिरहेको छु। अब यो कविता धेरै छैन, मैले जुन 8-9वटा कविता ल्याएको थिएँ मेरो 10 दिन लगाइसकेका छन्। समय मैले यहाँ मेरो घरमा
कक्षा 12 पढ्दै गरेका टेक्निसियन विमोचन पौडेल र उनकी आमा विद्या शर्मालाई पनि यो प्राविधिक लाइटको यताउति सहयोगको लागि मैले उहाँहरूको सहयोग लिइरहेको छु है। निरा दिदी आइरहनु भएको छ। कविताको शीर्षक छ मानव। यो कविता चाहिँ आजभन्दा 4 वर्ष अगाडि देवघाट काव्य महोत्सवमा मैले त्यहाँ वाचन गरेको थिएँ। त्यहाँ पुरस्कृत भएको कविता पनि हो र यो कविता त्यसपछि कान्तिपुरको कोसेलीमा प्रकाशित पनि भयो। र पछिल्लो समयमा चाहिँ मलाई के भयो भने काठमाडौँतिर केही साहित्यकार साथीहरू हुनुहुन्छ जो साहित्यिक पत्रिकाका स्तम्भ चलाउनुहुन्छ, उहाँहरू चिनेको पनि हुनुहुन्छ। अनि मैले रचना कविता पठाउन खोज्छु पत्रिकामा, उहाँहरू भन्छ होइन गणेशजी तपाईँ त कविता नपठाउनुहोस्, बरु लौकथा तपाईँले जति पठाए नि हामी छाप्छौँ, कविता त यति नेपालमा कवि बढी भएछन्, कविता धेरै भएछन्। अनि मलाई बुझेँ, साथीले मलाई एकदम माया गरेर भनेका हुन् वास्तवमा यो कविताबाट हाम्रा स्तम्भकारहरू अथवा हाम्रा चाहिँ साहित्यिक पत्रिकाहरू चलाउने कति पीडित हुनुभएको छ, कति धेरै कविता नेपालमा कति कवि रहेछन् भन्ने पनि लाग्यो। उहाँहरूको त्यो अवस्था व्यवस्था पनि मैले बुझेँ, अप्ठ्यारोपन पनि बुझेँ। त्यसपछि मैले अहिले राष्ट्रिय भनौँ न, हामीले राष्ट्रिय भन्ने पत्रिकाहरूलाई चाहिँ यो रचनाहरू त्यति पठाएको छैन। अब अहिले चाहिँ कस्तो भयो भने सजिलो पनि छ, एउटा कविता लेख्यो फेसबुकमा गऱ्यो, केही प्रतिक्रिया आइहाल्छन्, वाह आइहाल्छन्। हामी सबै वाहको भोको छौँ। स्तरीय रचना त कस्ता छन् होइन, के छन्, कवितामा कति दम छ, यो कुराहरू त भित्र छ, तर त्यहाँ बाहिर भन्नु हुँदैन। अब अहिले सञ्जालमा चाहिँ कमेन्ट गर्नु हुँदैन है, त्यहाँ चाहिँ राम्रो सुन्दर नाइस वाह भन्नुपर्छ। हामी त्यो गरिरहेका छौँ। र यो अब यो आजको बसाइको अन्तिम श्रृङ्खला छ, कविता सुनाउँछु। मानव। मानव यो मेरो घर हो, मानव यो मेरो घर हो, यी मेरा बाबा हुन्, यी मेरी आमा हुन्, यी मेरी श्रीमती हुन्। मानव यी मेरा दाजुभाइ हुन्, दिदीबहिनी र आफन्त हुन्, इष्टमित्र र बन्धुबान्धव हुन्, शुभचिन्तक र साथीहरू हुन्। मानव यो मेरो देश हो, यो मेरो जन्मभूमि हो, यो मेरो राष्ट्रियता हो, यो नै मेरो पहिचान हो। मानव यो मेरो व्यवस्था हो, मानव यो मेरो व्यवस्था हो, यो मेरो विधान र कानुन हो, यो मेरो विधि हो, यी मेरा परम्परा हुन्। मानव यो मेरो आस्थाको मन्दिर हो, मैले पूजा गर्ने भगवान हो, यो नै मेरो धर्म र आदर्श हो, यी नै मेरा आधार र जगहरू हुन्। यी मेरी प्रेमिका हुन्, यी मेरी प्रेमिका हुन्, उनीसँगै खाइएका कसमहरू हुन्, सँगै गरिएका बाचाहरू हुन्। हामी एउटै हौँ, हाम्रो एउटै मुटु हो। यहीँनेर एउटा प्रश्न गर्न मन लाग्छ, नमाने के हुन्छ? यहीँनेर एउटा प्रश्न गर्न मन लाग्छ, नमाने के हुन्छ? गणितमा कतै पढिएको थियो, मानव एक्सको मान ... भए। गणितमा कतै पढिएको थियो, मानव एक्सको मान ... भए। गणितमा मात्र होइन सारा जीवनमा यसरी नै मानेर मानिएको रहेछ, यसरी नै मानेर बाँचिएको रहेछ। धन्यवाद। मैले कविता लगभग वाचन गरिसकेँ र यसरी आज यहाँहरूसँग आफ्ना केही कविता 8-10 कविता र कविता सम्बन्धी दृष्टिकोण होइन, कविता सम्बन्धी विचार, समकालीन परिवेशको बारेमा मैले आफ्ना व्यक्तिगत कुराहरू भने। वास्तवमा यी कुराहरू भन्नको लागि म योग्य छ कि छैन मैले भने। हामी कुनै कविहरू भनेको कुनै विद्वान, कुनै ज्ञानी, कुनै उपदेशक होइन। कहिले पनि कवितामा त्यो प्रत्यक्ष भनिनु हुँदैन, सङ्केत गर्नुपर्छ। कवितामा सङ्केतको रूपमा बुझ्ने हो। त्यही भएर हामी प्रगतिशील कवि हुन सकेनौँ, प्रगतिवादी कवि हुन सकेनौँ। कहिलेकाहीँ बहस गर्छौँ, बालकृष्णजी, सुरेन्द्रजी, हामी यो कुरामा एकदम नजिक छौँ। हामी पनि प्रतिरोधी कविता लेखिरहेका छौँ, बलशाली कविता लेखिरहेका छौँ, तर हामी प्रगतिशील प्रगतिवादी कवि हुन सकिरहेका छैनौँ। हामीलाई साथीहरूले मान्नुहुन्न, किनकि हामी अमुक पार्टीका सदस्य, दलको सदस्य छैनौँ।
मलाई के लाग्छ भने पछिल्लो समयमा प्रगतिशील प्रगतिवादी हुनको लागि कुनै पार्टीको सदस्य हुनुपर्दो रहेछ। त्यो पनि कुनै प्रजातान्त्रिक लोकतान्त्रिक पार्टीको होइन, जल्दोबल्दो बलशाली पार्टीकै हुनुपर्दो रहेछ। अनि कहिलेकाहीँ साथीहरूसँग कवितामा त हामी पनि लेख्छौँ नि, हाम्रा कविता पनि प्रगतिवादी स्वर हुन्छन्, प्रतिरोधी हुन्छन्, विकृति अन्यायको विरुद्ध हामी पनि कवितामा त लेखिरहेका छौँ। तर हामी चाहिँ ठप्पा हानेको प्रगतिवादी कवि, प्रगतिशील कवि चाहिँ होइनौँ। हामीलाई मान्नुहुन्न साथीहरूले, तर हामी चाहिँ म आफूलाई चाहिँ म पनि प्रगतिशील कवि हुँ, प्रगतिवादी कवि हुँ भनेर म आफूलाई दावा गर्छु। यो दावा मेरो व्यक्तिगत हो। गोपाल पौडेलजी धेरै राम्रो कविता भन्नुभएको छ। गोपालजी, वास्तवमा मेरो साहित्यिक यात्रामा तपाईँ नै हो हामीलाई त्यो नवकवितामा मेरो कविता पहिलो छापिएको कविता तपाईँले नै मलाई नवकवितासँग जोड्नुभएको थियो। तपाईँ साहित्यिक सृजनामा राम्रो गजल छातीभरि तिम्रो माया तपाईँ लेख्नुहुन्छ। अहिले केही कारणले तपाईँ अलिक व्यस्त हुनुहुन्छ, सम्झिरहेको छु साथीहरूलाई है। र यस्तै वातावरण र परिवेशमा हामीहरू छौँ। र वास्तवमा अहिले त साहित्यमा केन्द्र र परिधि भन्ने पनि छैन। 5-10 वर्ष अगाडि चाहिँ हामी चाहिँ अलिक राजधानीबाट टाढा भइयो, हामी चाहिँ राजधानीमा बसेको भए त्यो अहिले त्यो पनि छैन हैन। अहिले त तपाईँ आफू जहाँ बस्नुभएको छ त्यो नै केन्द्र हो। उत्तराधुनिक मान्यताअनुसार तपाईँ आफू जहाँ हुनुहुन्छ त्यो नै केन्द्र हो। र अहिलेको सूचना सञ्चार र सामाजिक सञ्जालले त त्यसलाई पुष्टि पनि गरेको छ। तपाईँ आफ्नो ठाउँबाट आफ्ना विचारहरू व्यक्त गर्न सक्नुहुन्छ। तपाईँलाई अब कुनै औपचारिक फोरम, माध्यम अथवा ठाउँ, केन्द्र पनि चाहिँदैन। र हामी पनि एउटा केन्द्रमा बसेर अर्को केन्द्रलाई भत्काउन, अर्को केन्द्रलाई चाहिँ विकृति र विसङ्गतिका केन्द्रहरूलाई चाहिँ भत्काउन हामी पनि खोजिरहेका छौँ। तपाईँ हामीले एउटा साहित्यको माध्यमबाट कस्तो खालको समाजको कल्पना गरिरहेका छौँ, हाम्रो समाज कस्तो छ, समसामयिक कुरा गर्दाखेरि, सामाजिक कुरा गर्दा कहिलेकाहीँ राजनीतितिर पनि आइहाल्छ। राजनीति हेर्दाखेरि चाहिँ कस्तो छ त? गोविन्द केसी जस्ता मान्छेहरू जो सधैँ अर्कैको लागि, कुनै पार्टी विशेषको होइन, अनसन बस्न नि पाउँदैन, स्वास्थ्य सुधारको माग राख्न पनि पाउँदैन, त्यस्तो देशमा हामी छौँ। जनतालाई चाहिने आधारभूत यस्तो समयमा, यो महामारीको समयमा सामान्य औषधिमा पनि हामी कमिसनको खेलहरू भइरहेको, राज्य संयन्त्रबाट खुलमखुला सुरक्षा भइरहेको छ। त्यहाँ तपाईँले विरोध गर्नुभयो भने तपाईँमाथि खनिन्छन् साथीहरू है। गर्नुपर्ने काम के हो कसो हो एकतिर छ, तर राज्य चाहिँ कस्तो छ हामीले देखिरहेका छौँ। हुन त यो महामारीको समयमा हामीले विकसित भनेका देशहरू पनि धेरै अतालिए, त्यहाँ पनि धेरै क्षति, मानवीय क्षति हुँदाखेरि हामीलाई यो अहिलेको महामारीमा भइरहेको क्षति स्वाभाविक हो पनि लाग्छ। तर होइन, वास्तवमा हामीले सिस्टम बनाउने हो, सिस्टम बनाउनुपर्छ। र हामी एउटा सुन्दर समाजको कल्पना गरिरहेका छौँ। यसको लागि तपाईँ हामी आफ्नो ठाउँबाट प्रयास गरिरहनु भएको छ। सबै क्षेत्रका मानिसहरूले, राजनीति गर्ने मान्छेहरूले पनि आखिरी समाजकै लागि भन्नुभएको छ। तर साहित्यकारहरूले चाहिँ, कवि लेखकहरूले सिधै समाजलाई भनेर चाहिँ भन्दैनन्। त्यो चाहिँ हामी चाहिँ अभिव्यक्त गर्छौँ, तर समाजले पनि केही लिन सक्छ। समाजले हामी सङ्केत गर्छौँ। हामी चर्को राजनीति गरेर, आवाज उठाएर, भाषण गरेर हामी भन्दैनौँ। हामी भन्यौँ भने त फेरि हामी पनि राजनीतिकर्मी जस्तो भइयो। हामीले त लेखेर सङ्केत गर्छौँ, र त्यो कुरालाई सुन्ने र बुझ्ने काम चाहिँ अर्को हो। फेरि हामी कविता सुन्नै पर्छ भन्ने पनि छैन। हामी को हौँ र है? हामी त कवि, लेखक, साहित्यकारहरू भनेको त राज्यबाट पनि एक किसिमको दर्जामा राखिएका होइन हौँ। जे होस्, यिनै लामो कुराहरू गर्दै, आफ्ना केही कविताहरू वाचन गर्दै म अब तपाईँहरूसँग धेरै लामो कुराहरू गर्न गइरहेको छैन। मसँग बोल्नको लागि धेरै दार्शनिक विषयहरू, धेरै ज्ञानका कुराहरू छैनन्। म सामान्य एउटा मानिस हौँ, गाउँमा बस्छु, आफ्नो केही कर्महरू गर्छु, कविता लेख्छु, कविता चिन्तन गर्छु। वास्तवमा कविता लेख्ने काम चाहिँ अलिक जटिलै हो है। म कविता लेख्छु भनेर पनि दाबी गर्न हामी सक्दैनौँ। कविता मैले आज सुनाएको कविताहरू कति कविता तपाईँलाई चित्त बुझे, कति बुझेनन्, कति कविता भएनन्। तर कविताको चिन्तन चाहिँ गरिरहेका छौँ हामीहरू। कस्ता कविता,
वास्तवमा कविता कस्तो लेख्ने, कविताको शैलीको पक्षमा, शिल्पको पक्षमा हामीहरू लागिरहेका छौँ र कविता चिन्तन यात्रामा हामीहरू छौँ। यसले अघि पनि मैले भनिसकेँ, यसले कविको मनभित्र हुने कविता लेख्नुभन्दा अगाडि गुज्रने एउटा मानसिक प्रक्रियालाई यो अभियानले साथ दिन्छ। कविता चिन्तन यात्रामा चाहिँ हामी यात्रा गर्ने, भेटघाट गर्ने कामहरू गर्छौँ र कविताका विषयवस्तुहरू, बिम्बहरू खोज्छौँ। र कविता खोज्नलाई हामी कहाँ गयौँ त? मेरो व्यक्तिगत अनुभव भन्नुहुन्छ भने अब म यो भन्न भन्दा नि हुन्थ्यो। मलाई केही पहिला साथीहरू चाहिँ म अलि मन्दिर जाने अनि केही बहना मन्दिरहरू जाने, त्यहाँका विषयवस्तुहरू पनि बुझेँ। कण्ठी लगाउने, टीका लगाउने, हरे कृष्ण भन्ने, बिहान च्यान्टिङ गर्ने। अनि साथीहरूले बुझ्यो, होइन यो त गणेश त के हो, यो त जोगी भएछ क्या हो, जोगी यस्तो भइसक्यो, साथीहरूले भन्नुहुन्थ्यो। अनि केही समय फेरि होइन, सडकका अर्को पछि छ नि जो चाहिँ भट्टीमा जान्छ, हाम्रो कवि कुनो पनि थियो कि। अनि हामी बेलुका चाहिँ जाने, जमघटमा जाने, रमाइलो गर्ने। अनि त्यसपछि त्यहाँ पनि साहित्य केराउने। अनि साथीले होइन यो त गणेश त बिग्रिएछ क्या हो, यो त दिनदिनै खान थालेछ। यसरी विषयवस्तु खोज्ने क्रममा कहिले यो कुनो, कहिले यो भित्तु, कहिले यो कुनो, यसरी पनि हामीहरू हिँडिरहेका छौँ। बाटोमा चाहिँ कुनै सडक छाप एकदम माग्दै हिँडेको बिचरा सडकमा आएको छ एउटा कुनै मान्छे, अनि त्यो मान्छेले हिँडिरहेको बेलामा मैले चाहिँ कहिले टोलाउँछु कि, यसो हेर्छु साँच्चै त्यो मान्छे सडकमा कसरी आइपुग्यो होला, सडकमा आउनुभन्दा अगाडि त्यसले कुन स्टेपहरू पार गरेर चाहिँ त्यो सडकमा आयो होला। त्यस कारण कवि हुनलाई चाहिँ साँच्चै गाह्रो रहेछ कि। हामीले चाहिँ वास्तवमा हामीले कहाँ हामीलाई केन्द्रित गर्नुपर्ने हो, हाम्रा विचारहरू, हाम्रो ध्यान चाहिँ हामीले कता लगाउनु पर्ने हो, र हामीले कविताका बिउहरू कसरी सङ्कलन गर्ने र त्यो बिउलाई उमारेर नर्सरी बनाएर कविता कसरी बनाउने, हाम्रो चेष्टा, मेरो चेष्टा यही छ। राम्रा कविताहरू लेख्न सकौँ। तपाईँहरूको यस्तै हौसला, माया, सुझाव, सल्लाह, गाली, सुझाव दिनुहोस् हैन। कविताहरूमा सुधारका कुराहरू औँलाउनुहोस्। अहिलेका पछिल्ला समयमा धेरै देखिरहेको छु। वास्तवमा अहिले त कविता भनेर कविता पोस्ट गर्न पनि कहिलेकाहीँ लाज लाग्छ, अप्ठ्यारो लाग्छ। पछिल्लो समयमा यस्ता राम्रा युवा साथीहरू आउनुभएको छ, यति सशक्त कविता लेख्नुहुन्छ र उहाँहरूको त्यो प्यासन देख्दाखेरि पनि एकदमै राम्रो छ। उहाँहरू पुरा ध्यानमा हुनुहुन्छ, कविता लेख्नुभएको छ। र यसरी हामी पनि कविता लेखनकै यात्रामा छौँ, कविता लेखिरहेका छौँ, कविता लेख्ने वातावरण निर्माणमै छौँ। कविता लेख्न पाइयोस् र तपाईँ हाम्रो समाज, राष्ट्र सुन्दर होस्, तपाईँ हामीले सोचे जस्तै हुन्, तपाईँ हाम्रा भाइ बहिनी, हाम्रा छोराछोरीहरू विदेश जान नपरोस्, यही बस्न परोस्। तपाईँले आफ्नो छोरालाई पठाएर बाबु जा आज तेरो देश, तैँले अब 16 वर्ष पछि नागरिकता बनाएर आइजा। तपाईँ नगइकन तपाईँको छोराले नागरिकता बनाएर आउन सक्नु पर्यो यो देशमा। तपाईँ नगइकन तपाईँको छोराले जग्गाको पास गरेर जग्गा लालपुर बनाएर आउन सक्नु, तपाईँ पछि आउनु परेन। तपाईँलाई मोटरसाइकल चलाउनुहुन्छ, गाडी चलाउनुहुन्छ, राजस्व मात्रै तिरेर हामीले लाइसेन्स कहिले पाउने हो यो देशमा? हुन त यो कविताका विषयवस्तुभन्दा बाहिरी म सामाजिक कुराहरू गरिरहेको छु जस्तो लाग्ला। तर के हामीले यो समाज कस्तो समाज बनाउन खोजिरहेका छौँ र तपाईँ हामी राजनीति पार्टीमा कस्ता मान्छेलाई सहयोग गरिरहेका छौँ? र मेरो व्यक्तिगत धारणा चाहिँ के छ भने पछिल्लो समयमा हामी चाहिँ राजनीतिक दलको चाहिँ हुने होइन, कविहरू, लेखकहरू, पत्रकारहरू, शिक्षकहरू, रेडक्रस कर्मीहरू कुनै पार्टीको हुनु हुँदैन, स्वतन्त्र हुनुपर्छ। अनि तपाईँले बल्ल कविता लेख्न सक्नुहुन्छ। तपाईँले अहिले राम्रो एकदम अहिले कुनै तपाईँलाई मन नपर्ने पार्टीको सरकार छ, तपाईँले एकदम विद्रोही कविता लेख्नुभयो, भोलि तपाईँलाई मनपर्ने सरकार आउँदा तपाईँ मौन बस्नुभयो भने अनि तपाईँलाई समाजले के भन्छ? अहिले केही कविहरूको मुखमा गुलियो रसवरी परेको छ, त्यही भएर उहाँहरू सत्य कुरा बोल्न सक्नुहुन्न। तर कवि भनेको के हो त भन्दा सधैँ प्रतिपक्षीको भूमिकामा, सधैँ प्रतिरोधी भूमिकामा, सधैँ हात ठडाउने, तेर्साउने, औँला देखाउने, खबरदारी गर्ने, जुनसुकैको सरकार आओस्, जुनसुकै पार्टीको कुरै छैन। हामी आफ्नो कुरा लेख्ने, भन्ने, मन नलागेको अहिले त्यही भएर हामी चाहिँ
फेसबुकमा पनि कहिलेकाहीँ म चाहिँ कवितासँग बाहेक अरू कुराहरू पनि भाषामा गद्यमा पनि लेखिरहेको हुन्छु। वास्तवमा हामीले कविता मात्रै लेखिरहेका छैनौँ, एउटा सुन्दर समाज निर्माणको लागि अभियानको लागि पनि हामीहरू लागिरहेका छौँ। र मभन्दा तपाईँहरू यो कुरामा धेरै विज्ञ हुनुहुन्छ, देश विदेशका साथीहरू हुनुहुन्छ, तपाईँहरूका चिन्तनहरू आयामहरू बहुआयामिक छन्, अध्ययनका दायराहरू फराकिला छन्। विश्व साहित्य नै अहिले हाम्रो हातमा छ, हामी पढ्न पाइरहेका छौँ, यो खुसीको कुरा हो। र भाषिक रूपमा हामी सक्षम भयौँ भने हामीले विश्व साहित्य पनि पढ्न सक्छौँ, अनुवाद गरेर पढ्न सक्छौँ। र यिनै कुराहरू भन्दै अन्तिममा अब म 1 घन्टा पनि हुन लाग्यो, मेरो आफ्नो विचारहरू राखेँ, यहाँहरूले सुनिदिनु भयो। र म कविताभन्दा मेरा कुराहरू बढी भयो होला, माफ गर्नु होला। मैले कविता मात्रै भन्न चाहिँ सक्दिनँ, किनकि मलाई मन नपरेका कुराहरू, मेरो आफ्नो पक्षधरता, मेरो आफ्नो स्पष्टोक्ति, मेरो आफ्नो अभिमत पनि मैले आज राखेको छु। अन्यथा नलिने होला। साहित्यिक कर्म मुख्य हो, त्यसपछि अरू कुराहरू, सामाजिक कुराहरू पनि मैले गरिरहेको छु यहाँहरूसँग। धन्यवाद। र यति भन्दै म गणेश शर्मण यहाँहरूसँग बिदा माग्छु। केही भएमा यहाँहरूका टिप्पणी पछि पनि यो युट्युबमा कता राखिनेछ, तपाईँहरूले त्यहाँ पनि मैले पाउनेछु र मेरो फेसबुक पेजमा पनि पाउनुहुन्छ। म यहाँहरूका सुझावलाई अपेक्षा गर्दै आज यो यति राम्रो कार्यक्रममा म मेरा विचारहरू अभिव्यक्त गर्न दिनुभयो। यो अवसरप्रति बुकाहोलिक्स र यहाँहरूप्रति म धन्यवाद व्यक्त गर्छु। बुकाहोलिक्सका केही अग्रजहरू 4 वर्ष अगाडि चितवनमा आउँदा हामीले स्वागत गरेका थियौँ। भरतपुर महानगरपालिकामा हेटौँडाका तुलसी थापाको कार्यक्रममा उहाँहरू आउनुभएको थियो। सगुनाजी, अमृता लम्साल म्याडम, सिल्की मुन राईजी, हामी कवि डाँडा व्हाइट कर्नरमा रमाइलो बसेका थियौँ बेलुका। बुकाहोलिक्सका साथीहरूका केही प्रसङ्गहरू पनि मैले सम्झिरहेको छु, यहाँहरूप्रति आभारी छु। बुकाहोलिक्स र यसका केही प्राविधिक टिम साथीहरू, सहयोगी साथीहरू र विशेष गरी मलाई यसरी जोड्न सहयोग गर्ने सिल्की मुन राई, सगुना म्याडम प्रति हार्दिक आभार व्यक्त गर्दै बिदा हुन्छु। नमस्कार। काट त।